हामी चाहिँ हिजो आएर सुत्यौँ यहाँ, लास्ट सुत्यौँ, अहिले म चाहिँ फ्रेस भइसकेँ, रुम चाहिँ त्यही हो लास्ट टाइम लास्ट रुममा जुन हामी रुकेको थियौँ है, अहिले चाहिँ हाम्रो त्यही रुममै म फेरि चाहिँ मैले त्यही होटेलमा चेक इन गरेँ गोल्डन, इभन त्यो रुम पनि सेम भयो, भाइ चाहिँ त्यहाँ टवेल के गर्दैछस् कान्छा, हुन्छ केटाहरूको मेस, हाम्रो रुम चाहिँ यो हाम्रो रुम हेर्नु न कति मेसी, म त्यहाँ डाटा ट्रान्सफर गर्दैछु, यी पुरा हाम्रो यो राइडिङ गियर्स, यता लगेज, यता चाहिँ हाम्रो इजी टु एसेस सामानहरू, यो हाम्रो रुम भयो अल टुगेदर भाइ मेरो, मामाहरू बाहिर हेर्दैछन्, म बाहिरको हजुरलाई देखाउँछु, म पनि रेडी भइसकेँ, अब हामी जस्ट यहाँदेखि पहिला गएर नास्ता खान्छौँ, त्यसपछि आज फ्राइडे छ, नमाज पढ्छौँ है, जुम्माको नमाज पढ्छौँ, नमाज पढेपछि लेक साइडमै आज घुम्ने हाम्रो प्लान छ, त्यसपछि अब हेर मामा ऊ त्यहाँ ब्रो त्यहाँ, मामा कसो भयो हिजोको जर्नी, कसो थकाइ भयो कि नै, थकाइ भयो, बहुत बब्बाल भयो है, ऊ यता छ हाम्रो हन्टर म्यान, यता गाइज है यो पुरा लेक साइड, त्यो पुरा लेक, यो पुरा लेक, प्याराग्लाइडिङ हुँदैछ माथि, ए प्याराग्लाइडिङ टोटल्ली प्याराग्लाइडिङ भइरहेछ, प्याराग्लाइडिङ ऊ त्यहाँ हेर्नु है, म जुम गरेर देखाएँ क्या, ऊ पुरा प्याराग्लाइडिङ भइरहेछ गाइस, अब यहाँदेखि हामी फ्रेस भएर नास्ता खाएर बाहिर जान्छौँ, गाइस हामी चाहिँ गोल्डन लेक होटलदेखि निस्किनलाई, द्याट्स मी है, मामा हाउस द जोस, बब्बा केटाहरू मेरो, हाम्रो बाइक यहीँ पार्क भयो त्यो राति, हाम्रो दिनेश शर्मा बेस्ट हस्पिटालिटी है, उहाँको चेकआउट गर्दा हुन्छ गोल्डन लेक होटलमा, उहाँ चाहिँ एकदम बेस्ट होटल छ, भ्यालु फर मनी पनि, ल अब हामी यहाँदेखि निस्केर निस्क्यौँ, त्यसपछि अब कहाँ हुन्छ नास्ता खाएर हिँड्दै गरौँला, गाइस हामी चाहिँ निस्किन लाइम है, अब नास्ता खाऊँला, त्यसपछि चाहिँ आज फ्राइडे नमाज आइज अल न है, आज फ्राइडे सुसरी गर्न नमाज पढ्नु पर्ला है, बिलाल मस्जिदमा हामी नमाज पढ्छौँ आज, यो चिप्ले ढुङ्गातिर छ, त्यसपछि पछाडि चाहिँ दाइ र मामा आउँदैछ, र नास्ता चाहिँ पन्जाबीमा हो रोकै स्लो गर्नु है, वेयर इज इट, लेट्स गो एन्ड फाइन्ड इट, अगाडि पन्जाबी होटल भन्ने छ क्या, कस्तो घाम हानेको यार, गाइस नमाज पढ्ने नमाज पढ्ने काम चाहिँ भयो, अब यहाँदेखि सिधै कता लेक साइडतिरै गएर बस्ने प्लान छ हाम्रो, अब हेरौँ के हुन्छ, नत्र त्यस्तै हो भने त अब ठिकै छ, जस मौसम ह जाउँ न त डेभिस सर, गाइस यहाँ चाहिँ नमाज पढेर अब निस्किनलाई हामी डेभिस फलतिर, बाबु डेभिस फल यो गएनछ है, र मस्जिद हामीले नमाज पढेको मस्जिद चाहिँ यही हो बिलाल मस्जिद, यहीँ ऊ यो मस्जिद हो बिलाल मस्जिदमा, बिलाल मस्जिदमा नमाज पढ्ने, अब यहाँदेखि अगाडिदेखि राइट है, अब राइट, अब डेभिस फल हजुरलाई पुगेर भेटौँ न त है, राइट अगाडिदेखि गाइज हामी चाहिँ गुप्तेश्वर महादेवको गुफा, कस्तो फिल गरिरहेको छ भाइ, बाइक चला, ओ भिड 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 भिड, भिड भिड भिड, गाइज अहिले हामी चाहिँ महेन्द्र गुफा नै सरी महादेव गुप्तेश्वर गुफामा आएको छ कि म है, अब तलपट्टि जाँदैछौँ, यो माथिदेखि भर्याङ छ क्या, त्यो उतादेखि भर्याङ यसरी पुरा राउन्ड एबाउ घुमेर तलपट्टिसम्म जाने, र जस्तो कस्तो छ भने पहिला पनि आइसकेको हो तर त्यस्तो भनौँ न त्यस्तो ब्लगिङ गर्न अलि ऊ नै भएको थियो कि, अब हेरौँ तलसँग, तल चाहिँ के छ भने उता डेभिस फलदेखि चाहिँ यता पानी आएको छ, त्यो पानी कहाँदेखि आएको छ कसरी आएको छ त्यो चाहिँ कुलाइ पनि अहिलेसम्म त्यो थाहाकै छ, थाहा भएकै छैन, त हामी पहिला चाहिँ डेभिस फलतिर जानुपर्ने हो, र पहिला हामी यतातिर है, गाइस यो पछाडिको सिन हेर्नु न, माटोले बनेको एकदम बब्बाल देखेछ क्या है, यो अल पुरा
गाइज हामी गुफाभित्र आइसक्यौँ है। अब यहाँदेखि कता कता पुगिन्छ कहाँ कहाँ पुगिन्छ थाहा होइन। हिँड्न हिँड्न हिँड्दै गर्न म हिँड्नु त हामी चाहिँ हामी अगाडि गयौँ। यो यस्तो छ हालत यहाँको। मामा फोटोफोबिया हाम्रो मामा चाहिँ कहिले फोटो नखिचाउने मान्छे आज फोटो खिचिरहेको क्या हाम्रो त्यो नि सेल्फी यार। ल त्यो क्याबभित्र आमा भोइ कत्रो मानको गुफा छ क्या भित्र यार। गुप्तेश्वर महादेवको गुफा लगाए हेर्नु न पानी पनि आइरहेछ क्या पानी नर्मली कत्रो ठुलो भव्य छ के। मैले सिनेमेटिक सर्ट्सहरू देखाउँछु हजुरलाई हेर्नु कत्रो भव्य छ चारैतिर। बाबा जाम तल जाउँ जाउँ हेर्नु पानी पनि आइरहेछ पानी। खै म तल गएँ है हेरौँ न तल कस्तो देखिन्छ। बढ्याङ हजुर गाइस कति भव्य हो कि यार कस्तो माइन्ड ब्लोइङ के गाइस। त्यो डेभिस फल है मेन डेभिस फल यहाँदेखि बरु डेभिस फल वर्सेट छ क्या। ए यो हामी माथि त्यो भड्याङदेखि आगम ऊ त्यो भड्याङदेखि अमन भाइ आइरहन्छ है त्यो माथिदेखि आगम ऊ हेर्नु बर्खामा के हालत हुन्छ होला यार। गाइस यो ठाउँ चाहिँ वर्थेड छ क्या पैसा फाल्नु पनि। गाइस मन यो ब्याड क्याब खोज्दा खोज्दा ब्यान्ड बजिगयो यार। कहाँ कहाँ घुमाइदियो क्या गुगलले कता कता घुमाइदियो एक त रोड पनि क्लोज। गाइस अहिले चाहिँ हामी ब्याड क्याबभित्र एकछिनभित्र जान्छौँ त्यसपछि अब त्यहीँ भेटौँ ल। गाइस हामी चाहिँ अहिले तल कहाँ आयौँ गरे हामी कायम गरे चमेरो गुफा। हामी अहिले चाहिँ चमेरो गुफा आयौँ गाइस है। अब जाम कता हो इन्ट्री सेन्ट्री हेरौँ त्यही अनुसार तल पुग्नु पऱ्यो। वे टु क्याब उता क्याब नो इट्स क्याब ट्याक्सी क्याब यता पर हेड कति थियो यहाँ ठिक स्टुडेन्टलाई त 30-30 त कहाँदेखि स्टुडेन्ट काट्दै खा। गाइज हामी चाहिँ चमेरो गुफाभित्र गइरहेछौँ है। हेर्नु है चमेरो गुफाभित्र यता यसरी रेकर्डिङ गर्दैछु कि। चमेरो गुफा गएको गाइस ब्यान्ड भजिएको केटाहरूको सट डाउन बेकार छ बरु महेन्द्रको ओ गुप्तेश्वर महादेवको गुफा चाहिँ बेस्ट लाग्यो भाइ। यो चाहिँ बेकार छ यार निस्किने ठाउँ यत्रो छ मेरो कमर यत्रो कहाँदेखि छिरोस् त वेस्ट अफ टाइम एन्ड वेस्ट अफ मनी मलाई त ठिक लागेन गाइस चमेरो गुफाको। जाउँ अब गाइज हामी चाहिँ अहिले क्याटवाक रेस्टुरेन्ट है। हामीलाई भेट्नु छ हाम्रो मामा। मामा से हाई टु माई सब्सक्राइबर है। म युट्युब च्यानल पनि गरिरहेको छु ग्यास सो अहिले एक साइडमा यो है एकदम बेस्ट सिन्विक ठाउँ अझै यहाँ अर्डर हामीले दियौँ